हामी बीबीएस सेकेन्डको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टमा छौँ, जसमा नयाँ कोर्स अनुसार पहिलो च्याप्टरमा कन्सेप्चुअल फाउन्डेसन भन्ने छ, अवधारणागत पृष्ठभूमि भन्ने। यसमा चाहिँ लागत तथा व्यवस्थापन लेखा भनेको के हो, त्यसभित्र के कुराहरू पर्छन्, कुन कुन लेखाका कतिवटा ब्रान्चेसहरू छन्, त्यसमा एक अर्काका लेखाका बीचमा के समानता तथा भिन्नताहरू छन् भन्ने कुरा मुख्य हेर्ने गरिन्छ। र यसमा सुरुमा हामीले यहाँ स्क्रिनमा पनि देख्न सक्छौँ अकाउन्टिङ एन्ड इन्फर्मेसन सिस्टम भन्ने छ। के हो त लेखाविधि, यसलाई सूचना प्रणालीको रूपमा कसरी परिभाषित गर्न सकिन्छ भन्ने कुरा गरे। लेखाविधि एउटा सूचना प्रणालीको रूपमा रहेको हुन्छ। लेखाविधिलाई हामीले कुनै पनि व्यावसायिक सङ्घ संस्थाको, कम्पनीको, व्यावसायिक संस्थानको भाषाको रूपमा लिन सक्छौँ। भाषाको रूपमा मानिन्छ, ल्याङ्ग्वेज अफ बिजनेस मानिन्छ, किनकि भाषाले कुनै पनि सञ्चार माध्यमको कार्य गर्ने गर्छ। भाषा भन्नाले साङ्केतिक पनि हुनसक्छ, त्यसै गरेर त्यो चाहिँ लेखाइको भाषा पनि हुनसक्छ, मौखिक रूपमा पनि हुनसक्छ। त्यो जुनसुकै खालको भाषा भए पनि त्यसले चाहिँ सञ्चारको माध्यमको रूपमा कार्य गर्ने गर्छ। र विशेष गरेर व्यावसायिक संस्थाहरूमा विभिन्न वित्तीय कारोबारहरू हुने गर्छन्। व्यावसायिक सङ्घ संस्थाभित्र विभिन्न किसिमका वित्तीय कारोबारहरू सञ्चालन गर्ने गरिन्छ। र यी वित्तीय कारोबारहरू जुन चाहिँ आर्थिक रूपमा मापन गर्न सकिने किसिमका कारोबारहरू एक वर्षभित्रमा कति गरिएको हुन्छ, त्यस्ता वित्तीय कारोबारहरूले व्यवसायका विभिन्न पक्षहरूलाई कस्तो कस्तो स्थिति देखाइराखेको छ, विभिन्न पक्षहरूलाई कस्तो प्रभाव पारेको छ भन्ने कुराहरू चाहिँ इङ्कित गरिराखेको हुन्छ, जसलाई चाहिँ हामीले त्यो सम्बन्धित व्यवसायले प्रस्तुत गर्ने भाषाको रूपमा बुझ्न सक्छौँ। कुनै पनि एउटा व्यवसायसँग विभिन्न स्टेक होल्डरहरू हुने गर्छन्। ती स्टेक होल्डरहरू भनेको व्यवसायका मालिकहरू हुन सक्छन्, जसले व्यवसायमा लगानी गरेको छ। ती लगानीकर्ताहरू व्यवसायमा पैसा खर्चिने, व्यवसायलाई सबल र सफल रूपमा अगाडि बढाउनको लागि आफ्नो मेहनत दिने ती ओनरहरू, लगानीकर्ताहरू व्यवसायका स्टेक होल्डरको रूपमा रहन सक्छन्। व्यवसायका ग्राहकहरू पनि स्टेक होल्डरको रूपमा रहन सक्छन्। व्यवसायलाई विभिन्न नियम ऐन कानुनहरू बनाएर सहयोग गर्ने सरकार पनि व्यवसायको स्टेक होल्डरको रूपमा रहेको हुन सक्छ। व्यवसाय सुरु गर्दा आफ्नै पैसाले मात्रै सुरु गर्न सकिँदैन। कहिलेकाहीँ चाहिँ व्यवसायमा आफ्नो पैसाका अतिरिक्त बाह्य क्षेत्रबाट पनि लगानी भित्र्याउनु पर्ने हुन्छ। त्यो लगानी भित्र्याउने दुईवटा सोर्सेसहरू हुने गर्छन्। एउटा भनेको ऋण पुँजीबाट पनि हामीले व्यवसाय सुरु गर्न सक्छौँ, अर्कोसँग पैसा मागेर, ब्याजमा पैसा मागेर। त्यसै गरेर अर्को भनेको सेयर पुँजीबाट पनि हामीले आफ्नो व्यवसायलाई सञ्चालन गर्न सक्छौँ। यदि सेयर पुँजी अथवा ऋण पुँजी ल्याएर सञ्चालन गरिएको छ भने त्यो ऋणदाता, त्यसै गरेर सेयरवालाहरू त्यो व्यवसायको स्टेक होल्डरको रूपमा, सरकारवालाको रूपमा रहने गर्छन्। त्यस्तै व्यवसायमा काम गर्ने कर्मचारीहरू मानव संसाधन भनेर बुझ्न सक्छौँ हामी। त्यससँग सम्बन्धित एउटा छुट्टै बुक नै पनि पढ्दैछौँ। मानव संसाधन कर्मचारी कामदारहरू पनि व्यवसायको स्टेक होल्डरको रूपमा रहेका हुन्छन्। व्यवसायको व्यवस्थापन पक्ष पनि स्टेक होल्डरको रूपमा रहेका हुन्छन्। र हाम्रो सामान्यतया बुझाइ व्यवसायको व्यवस्थापन र मालिक एउटै हो भन्ने बुझाइ हुन्छ, तर त्यो चाहिँ हाम्रो गलत बुझाइ हो। व्यवसायको व्यवस्थापन पक्ष र व्यवसायको मालिक भनेको अलग अलग कुरा हो। व्यवसायको व्यवस्थापन पक्ष व्यवसायको एउटा उच्च स्तरको कर्मचारीको रूपमा रहेको हुन्छ, जुन चाहिँ सामान्यतया व्यवसायको मालिक र व्यवसायको कर्मचारीहरूको बीचको पुलको काम गर्ने, ब्रिजको काम गर्ने अवस्थामा रहेर काम गर्छ, जसले चाहिँ व्यवस्थापनले मालिकहरूले भनेको कुरा कर्मचारी, सामान्य कर्मचारी, कामदारहरू, तल्लो तहको कर्मचारीहरू समक्ष पुर्याउने र तल्लो तहका कर्मचारीहरूको गुनासाहरू, अप्ठ्यारा, समस्याहरू चाहिँ सुझावहरू माथिल्लो तह अथवा व्यवस्थापन पक्ष हुँदै त्यो संस्थाको मालिकहरू समक्ष पुग्ने हुन्छ। यसरी एउटा व्यवसायका विभिन्न सरकारवाला पक्षहरूलाई विभिन्न किसिमका लेखाका सूचनाहरू, लेखाविधिका सूचनाहरू आवश्यक पर्ने गर्छ। ती सूचनाहरू भनेको चाहिँ व्यवसायमा नयाँ लगानी भित्र्याउनको लागि, लगानीकर्ताहरूलाई आकर्षण गर्नको लागि नाफा नोक्सानको स्थिति कस्तो छ, सम्पत्ति दायित्वको स्थिति कस्तो छ, मालिकहरूलाई आवश्यक पर्ने गर्छ त्यसको बारेमा। त्यसै गरेर सेयरवालाहरूको अवस्था कस्तो छ त्यसको पनि जानकारीहरू, सेयरमा कति लाभांश प्रदान गर्ने, नाफाको स्थिति कस्तो छ,
कति बोनस सेयर दिने, कति डिभिडेन्ड वितरण गर्ने, त्यो सम्पूर्ण कुराहरूको चाहिँ जानकारीहरू सम्बन्धित व्यवसायका सरकारहरूलाई आवश्यक पर्ने गर्छ। यीसँग सम्बन्धित सम्पूर्ण सूचनाहरू चाहिँ लेखाविधिकै माध्यमबाट व्यवसायले सञ्चार गरिराखेको हुन्छ। लेखाविधिलाई त्यही भएर एउटा सूचना प्रणालीको रूपमा परिभाषित गर्न सकिन्छ, किनकि वित्तीय अभिलेखहरूको निर्माण तथा त्यसमा विश्लेषण गरी सोको सूचना व्यवसायसँग सम्बन्धित विभिन्न सरकारवाला पक्षहरूलाई उपलब्ध गराइने गरिन्छ, सूचना प्रवाह गर्ने गरिन्छ। त्यही भएर यसलाई चाहिँ लेखाविधिलाई एउटा व्यवसायको सूचना प्रणालीको रूपमा मान्न सकिन्छ। अब लेखाविधिभित्र पनि हामीले सामान्यतया लेखाविधि अकाउन्ट मात्रै भन्ने गर्छौँ, तर अकाउन्टभित्र पनि विभिन्न किसिमका शाखाहरू रहेका छन्। अहिलेको हाम्रो नयाँ कोर्समा चाहिँ 3वटा शाखा मात्रै, 3वटा ब्रान्चेसहरू मात्रै दिएको छ। पुरानो कोर्समा यसभन्दा अघिल्लो वर्षसम्मको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टमा चाहिँ हामीलाई 4वटा ब्रान्चेसहरू दिएको छ, जसमा अहिलेको कोर्स अनुसार कुरा गरौँ हाम्रो ब्रान्चेस अफ अकाउन्टिङ भनेको एउटा फाइनेन्सियल अकाउन्टिङ, वित्तीय लेखाविधि, त्यसै गरेर कस्ट अकाउन्टिङ, लागत लेखाविधि र म्यानेजमेन्ट अकाउन्टिङ, व्यवस्थापन लेखाविधि गरेर 3वटा ब्रान्चेसहरू प्रस्तुत गरिएको छ। र यसमा हामीले छुट्टा छुट्टै रूपमा के हो फाइनेन्सियल अकाउन्टिङ, कस्ट अकाउन्टिङ र म्यानेजमेन्ट अकाउन्टिङको हामीले एनालाइसिस गर्ने गर्छौँ। र योभन्दा अगाडिको कोर्स अनुसार चाहिँ सोसियल रेस्पोन्सिबिलिटी अकाउन्टिङ पनि, सामाजिक उत्तरदायित्व लेखाविधि पनि प्रस्तुत गरिएको थियो, र त्यसलाई चाहिँ अहिलेको नयाँ कोर्समा हटाइएको रहेछ। त्यसमा पनि आवश्यक परे हामीले छलफल गर्न सक्छौँ। अब सबैभन्दा पहिला हामी वित्तीय लेखाविधितिर जान सक्छौँ, फाइनेन्सियल अकाउन्टिङ। सामान्यतया हामीले फाइनेन्सियल अकाउन्टिङलाई, वित्तीय लेखाविधिलाई कुनै पनि व्यावसायिक संस्थाले कुनै पनि आर्थिक वर्षभित्र विभिन्न किसिमका आर्थिक कारोबारहरू गर्ने गर्छन्। ती आर्थिक कारोबार भन्नाले मौद्रिक मूल्यमा मापन गर्न सकिने अथवा पैसामा मापन गर्न सकिने कारोबारहरू गरिएका हुन्छन्, जसलाई चाहिँ फाइनेन्सियल अकाउन्टिङले, वित्तीय लेखाविधिले प्रस्तुत गर्ने गर्छ। र यसको सामान्य परिभाषा भनौँ, वित्तीय प्रकृति भएका मुद्रा, कारोबारहरू, घटनाहरूको व्यवस्थित तरिकाले अभिलेख राख्ने, वर्गीकरण गर्ने, त्यसै गरेर व्याख्या विश्लेषण गर्ने, सारांश निकाल्ने र त्यसको नतिजाहरू, सारांशहरू सम्बन्धित पक्षहरूलाई पृष्ठपोषण गर्ने, अभिलेख राख्ने सम्पूर्ण प्रक्रियालाई हामीले, सम्पूर्ण कलालाई चाहिँ वित्तीय लेखाविधिको रूपमा लिन सकिन्छ। यसभित्र चाहिँ प्रत्येक आर्थिक वर्षभित्र, प्रत्येक वित्तीय वर्षभित्र भएका आर्थिक तथा मौद्रिक क्रियाकलापहरूको अभिलेखदेखि लिएर त्यसको नतिजाहरू सम्बन्धित पक्षहरू समक्ष पुर्याउने समग्र प्रक्रियालाई हामीले वित्तीय लेखाविधिको रूपमा लिन सक्छौँ। यो वित्तीय लेखाविधि भनेको दोहोरो लेखा प्रणालीमा आधारित छ। यो लेखाविधिको पुरानो ब्रान्चेसको रूपमा, अकाउन्टको पुरानो ब्रान्चेसको रूपमा रहेको छ, पुरानो शाखाको रूपमा। र यसको एउटा कन्डिसन, टर्म एन्ड कन्डिसन भनेको यसले चाहिँ मौद्रिक मूल्यमा मापन गर्न सकिने, पैसामा मापन गर्न सकिने कारोबारहरूलाई मात्रै हेर्ने गर्छ। यसभन्दा पछाडिका शाखाहरूमा, ब्रान्चेसहरूमा हामी जान सक्छौँ, जसमा चाहिँ पैसामा मापन गर्न नसकिने पनि हामीले अकाउन्टिङमा, लेखाविधिमा प्रस्तुत गर्न सक्छौँ, हामीले पढ्नुपर्ने हुन्छ। तर यो फाइनेन्सियल अकाउन्टिङमा त्यस्ता कारोबारहरूको अभिलेख राखिन्छ जुन चाहिँ पैसामा, मौद्रिक मूल्यमा मापन गर्न सकिने, अभिलेख राख्न सकिने, पैसामा देखाउन सकिने कारोबारहरू हुनुपर्छ। जस्तै कुनै पनि व्यवसायले व्यावसायिक लक्ष्य तथा उद्देश्य प्राप्त गर्दाखेरि 1 वर्षको अवधिमा कति कति खर्च गर्यो, कति कति आम्दानी गर्यो, त्यसमा चाहिँ मौद्रिक मूल्यमा व्यक्त गर्न सकिन्छ भने त्यसलाई चाहिँ फाइनेन्सियल अकाउन्टिङले हेर्ने गर्छ। यस अन्तर्गत चाहिँ विभिन्न कुराहरू हेर्ने गरिन्छ। यस अन्तर्गत दोहोरो लेखा प्रणालीको आधारमा जर्नल इन्ट्रिजदेखि लिएर त्यसै गरेर विभिन्न किसिमका सब्सिडियरिज बुकहरू निर्माण गर्ने, त्यसै गरेर ट्रायल ब्यालेन्सहरू बनाउने, इन्कम स्टेटमेन्ट, त्यसै गरेर ब्यालेन्स सिटहरू, क्यास फ्लोहरू, यस्ता विभिन्न कुराहरू जुन मौद्रिक रूपमा व्यक्त गर्न सकिन्छ, पैसामा देखाउन सकिने किसिमका फाइनेन्सियल स्टेटमेन्टहरू, वित्तीय विवरणहरू यस अन्तर्गत तयार पारिने गरिन्छ, जसमा चाहिँ सुरु कार्य भनेको जर्नल इन्ट्रिजदेखि अन्तिम भनेको ब्यालेन्स सिटसम्म यसमा वित्तीय लेखाविधिले हेर्ने गर्छ। र यो चाहिँ अहिले एकछिन हाम्रो यसको लिमिटेसनमा पनि आउन सक्छ। यो चाहिँ ऐतिहासिक जानकारीमा आधारित हुन्छ।
यो चाहिँ मृत्युपछिको जाँच जस्तै हो। यसमा चाहिँ फाइनान्शियल अकाउन्टिङ एउटा अहम अकाउन्टिङ चाहिँ हो, एउटा मुख्य अकाउन्टिङ चाहिँ हो, तर यो चाहिँ सधैँभरि फाइदाजनक हुन्छ भन्न सकिँदैन, किनकि यो चाहिँ पहिला गरिसकिएका आर्थिक कारोबारहरूको अभिलेख राख्ने र त्यसमा व्याख्या विश्लेषण गर्ने मात्रै हो। कुनै पनि आर्थिक वर्षभित्र फाइनान्शियल अकाउन्टिङमा कुनै पनि कमी कमजोरी छ त्यसलाई त्यही वर्षभित्र सुधार गरेर म व्यवसायलाई अझ परिष्कृत बनाउँदै लैजान्छु, अझ सफल बनाउँदै लैजान्छु, व्यावसायिक लक्ष्य तथा उद्देश्यहरू सफल रूपमा सहज रूपमा प्राप्त गर्नको लागि योग्य बनाउँछु भन्न चाहिँ सकिँदैन, किनकि फाइनान्शियल अकाउन्टिङ भनेको आर्थिक कारोबारहरू भइसके पछाडि, कारोबारहरूको त्यसको अभिलेख राखिसके पछाडि मात्रै यसलाई हेर्ने गरिन्छ, किनकि यो चाहिँ मृत्यु पछाडिको जाँच जस्तै हुन्छ कि यसमा त्यही आर्थिक वर्षभित्रै सुधार गर्न चाहिँ सम्भव हुँदैन। यसका विभिन्न उद्देश्यहरू रहने गर्छन्, जसमा हामी स्क्रिनमा चाहिँ मैले टपिक्स मात्रै छ है, नोटमा पठाइदिएको छु यहाँहरूलाई, अब्जेक्टिभ्सहरू, त्यसै गरेर लिमिटेसनहरू। यसका अब्जेक्टिभतिर जाउँ। वित्तीय लेखाविधिका उद्देश्यहरू, अब्जेक्टिभ अफ फाइनान्शियल अकाउन्टिङ, जसमा चाहिँ वित्तीय कारोबारहरूको अभिलेख राख्नु। वित्तीय लेखाविधिको मुख्य उद्देश्य भनेको कुनै पनि आर्थिक वर्षभित्र भएका, कुनै पनि व्यवसायले कुनै पनि आर्थिक वर्षभित्र भएका वित्तीय कारोबारहरू मौद्रिक रूपमा, मौद्रिक मूल्यमा मापन गर्न सकिने कारोबारहरूको व्यवस्थित ढङ्गले, सुव्यवस्थित ढङ्गले अभिलेख राख्नु नै यसको प्रमुख उद्देश्य हुने गर्छ। किनकि व्यावसायिक कारोबारहरू एक वर्षभित्र, जस्तो एक दिनमा सयौं हजारौं कारोबार हुन सक्छन्। व्यावसायिक संस्थाको आकार जब जब बढ्दै जान्छ, त्यसको सेल्स भोल्युमहरू अथवा त्यसको ट्रान्जेक्सन भोल्युमहरू बढ्दै जान्छ, त्यसमा कारोबारहरू पनि सयौं सङ्ख्यामा, हजारौं सङ्ख्यामा हुँदै जान्छन्। एक हप्ताकै हजारौं लाखौं हुन सक्छन्, एक महिनाको धेरै हुन सक्छ, त्रैमासिकको पनि धेरै। त्यसै गरेर एक वर्षभरि भएका कारोबारहरू, ट्रान्जेक्सनहरू स्मरण गर्न प्राय असम्भव जस्तै हुने गर्छ, सम्झिन सकिँदैन हामीले। वर्षको सुरुमा कस्ता कारोबार भएको थियो, कति मूल्य बराबरको कारोबार भएको थियो, वर्षको अन्तिममा कति भएको थियो, कुन कारोबारको अवस्था कस्तो छ, त्यो चाहिँ हाम्रो स्मरण शक्तिले नभ्याउने स्थिति आउँछ। त्यस्तो बेला चाहिँ यसलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले सुरुबाटै मौद्रिक मूल्यमा जुन जुन दिन, जुन जुन समयमा कारोबार गरिन्छ, सोही समयमा त्यसको अभिलेख, जर्नल एन्ट्रिजदेखि लिएर विभिन्न खाताहरूमा पुष्ट्याउने गर्दै जानुपर्छ। यो चाहिँ फाइनान्शियल अकाउन्टिङको मुख्य उद्देश्यको रूपमा रहेको छ, ताकि आर्थिक वर्ष समाप्त भइसके पछाडि त्यो कुनै पनि प्रोजेक्टमा, कुनै पनि योजनामा, कुनै पनि कार्यक्षेत्रमा कति प्रगति भयो, कति खर्च भयो, कति आम्दानी भयो, त्यसमा बीईपीको अवस्था कस्तो छ, नाफा नोक्सानको अवस्था कस्तो छ, त्यो कुरा हामीले छुट्याउन सकियो, त्यसमा चाहिँ सहजता उत्पन्न हुने गर्छ। त्यही भएर वित्तीय कारोबारहरूको अभिलेख राख्नु पनि वित्तीय लेखाविधिको प्रमुख तथा मुख्य उद्देश्यको रूपमा रहेको छ। यसले चाहिँ जुन समयमा कारोबारहरू सम्पन्न गरिन्छ, तयार गरिन्छ, सोही समयमा त्यसको व्यवस्थित ढङ्गले दोहोरो लेखा प्रणालीको आधारमा, कम्पनी ऐनको आधारमा, साथसाथै लेखाका सर्वमान्य सिद्धान्तहरूको आधारमा अभिलेखहरू राख्दै गइन्छ। त्यस्तै दोस्रो उद्देश्यतिर जान सक्छौँ, जसमा चाहिँ सञ्चालन नतिजा प्रदर्शित गर्नु। सञ्चालन नतिजा भनेको व्यवसाय सुरु गरिसके पछाडि व्यवसायमा तीनवटा अवस्था हुन सक्छन्। हामीले जानेकै कुराहरू पनि हुन सक्छ, हामीले रिकल मात्रै गर्दा पनि भयो। व्यावसायिक संस्था सुरु गर्दाखेरि तीनवटा अवस्था आउन सक्छन्। एउटा भनेको नाफा हुने अवस्था। नाफा भन्नाले हामी बुझ्न सक्छौँ, सामान्यतया नाफालाई परिभाषित गर्दा लागत भन्दा आय बढी भएको अवस्थालाई हामीले नाफा भएको मान्न सक्छौँ। जति खर्च गरिएको छ सोभन्दा धेरै आम्दानी भयो भने त्यसमा चाहिँ नाफा समावेश हुन्छ, त्यो अवस्था आउन सक्छ। दोस्रो भनेको घाटामा पनि व्यवसाय सञ्चालन गर्नुपर्ने हुन सक्छ, किनकि व्यावसायिक संस्था हो, नाफा र घाटा त सँगसँगै चलिरहने निरन्तर प्रक्रियाको रूपमा रहेको हुन्छ। कहिले नाफा हुन्छ, कहिले घाटा हुन्छ। र घाटा भन्नाले पनि हामी बुझ्न सक्छौँ खर्च भन्दा आम्दानी कम भएको अवस्था, अथवा आम्दानी भन्दा आय भन्दा खर्च बढी भएको अवस्था छ भने त्यस्तो अवस्थामा व्यवसायले घाटा बेहोरी राखेको हुन्छ। त्यो अवस्थामा पनि व्यवसाय सञ्चालन गर्नुपर्ने हुनसक्छ, सञ्चालन भइराखेको हुनसक्छ। र अर्को तेस्रो अवस्था भनेको हामीले अलिक कम सुनेको पनि हुन सक्छौँ, अथवा सुनेको पनि हुन सक्छौँ, बीईपीको अवस्था। बीईपी भन्नाले ब्रेक इभन पोइन्ट, अथवा न नाफाको अवस्था न घाटाको अवस्था। यो त्यस्तो अवस्था हो जसमा चाहिँ लागत तथा आम्दानी बराबर हुने गर्छ। जति लागत छ त्यति नै बराबर मात्रै आम्दानी, अथवा जति व्यवसायमा लागत लागेको छ त्यति चाहिँ आम्दानीले रिकभर गर्ने अवस्था,
र यसमा चाहिँ व्यवसायले नाफा पनि नकमाउने अवस्था र घाटा पनि नबेहोर्ने अवस्थामा सञ्चालन हुन सक्छ। कहिलेकाहीँ सधैँभरि त हुँदैन, कहिलेकाहीँ बिइपीको अवस्थामा पनि व्यवसाय सञ्चालन गर्नुपर्ने हुनसक्छ र व्यवसाय सञ्चालन गर्दा मुख्यतया यिनी तीनवटा अवस्थाहरू हुन सक्छन्। र त्यो के छ अवस्था, त्यो कुराहरू चाहिँ हामीले प्रदर्शित गरिन्छ भने त्यसलाई चाहिँ सञ्चालन नतिजा भन्ने गरिन्छ। व्यवसाय सुरु गर्ने बित्तिकै नाफामा सञ्चालन भएको छ कि घाटामा सञ्चालन भएको छ कि ननाफा नघाटाको अवस्था के छ, त्यसको लागि चाहिँ विशेष गरेर नाफा नोक्सान खाताहरू हेर्ने गरिन्छ। नाफा नोक्सान बाँडफाँड खाताहरू तयार पारेर त्यसै गरी ट्रेडिङ अकाउन्टहरू व्यापार खाताहरू हेरेर त्यसमा व्यवसाय सञ्चालनको नतिजा के कस्तो छ, नाफा घाटाको स्थिति कस्तो छ त्यो हेर्न सकिन्छ। जसमा चाहिँ फाइनेन्सियल अकाउन्टिङको मेन पर्पजको रूपमा अब्जेक्टिभको रूपमा रहेको छ। त्यस्तै अर्को वित्तीय अवस्थाको चित्रण गर्नु। वित्तीय अवस्थाको कुनै पनि वित्तीय लेखाविधिको उद्देश्य भनेको कुनै पनि संगठनको निश्चित समय अवधिको वित्तीय अवस्था कस्तो छ त, वित्तीय यथार्थ स्थितिको चित्रण गर्नुपर्ने हुन सक्छ। व्यवसायको वित्तीय स्थिति भन्नाले सम्पत्ति, दायित्व, पुँजीको स्थितिलाई जनाउँछ, जुन चाहिँ हामीले ब्यालेन्स सिट भनेर हामीलाई थाहा छ। हामीले फाइनल अकाउन्ट तयार पारिसकेको छौँ प्लस 2 तिर पनि, अब हामीले डिप्लोमामा पनि फाइनल अकाउन्ट तयार पार्नुपर्ने हुनसक्छ। त्यसमा चाहिँ सम्पत्ति, दायित्व तथा पुँजीको अवस्थालाई नै हामीले वित्तीय स्थिति भनेर बुझ्न सक्छौँ। त्यसको अवस्था कस्तो छ, कुनै पनि निश्चित समय अवधिसम्ममा व्यवसायको निश्चित समय अवधि भन्नाले आर्थिक वर्ष भनेर बुझ्न सक्छौँ। एक आर्थिक वर्षको अन्त्यसम्ममा, एक आर्थिक वर्ष पुरा हुँदाखेरि व्यवसायको सम्पत्तिको अवस्था कस्तो छ, अस्तित्वमा रहेका स्थिर सम्पत्ति, त्यसै गरेर अदृश्य सम्पत्तिहरू, सम्भावित सम्पत्तिहरू, त्यसै गरेर चल सम्पत्तिहरूको अवस्था कस्तो छ, त्यसै गरेर व्यवसायका दायित्वहरूको अवस्था कस्तो छ, दीर्घकालीन दायित्वहरू, शेयर पुँजीको अवस्था कस्तो छ, त्यसै गरेर चालु दायित्वहरूको अवस्था कस्तो छ, सम्भावित दायित्वहरूको अवस्था कस्तो छ, त्यो कुराहरूलाई त्यसले चित्रण गर्नुपर्ने हुन्छ। र यसमा थोरै कुरा जोडौँ। सामान्यतया व्यवसायका विभिन्न किसिमका फाइनेन्सियल स्टेटमेन्टहरू तयार पारिएको हुन्छ विभिन्न पर्पजले। अहिले त त्यस्तो अलिक कम छ, र पनि कतिपय व्यवसायहरूले भएको भन्दा बढी नाफा देखाएर पनि वित्तीय स्थिति देखाएको हुनसक्छ, अथवा उनीहरूको नाफा नोक्सान बढाएर पनि देखाएको हुनसक्छ। सम्पत्ति दायित्वहरू कम गर्ने, सम्पत्ति बढाएर नाफामा चलिराखेको देखाउन पनि सकिन्छ, जसबाट चाहिँ बाह्य लगानीकर्ताहरूलाई आकर्षित गर्नको लागि, सेयरमा लगानी बढाउनको लागि, ऋण लगानी बढाउनको लागि, कम्पनीप्रति बाह्य लगानीकर्ताहरूलाई आकर्षित गर्नको लागि त्यो किसिमको वित्तीय स्थिति देखाएको हुनसक्छ। त्यस्तै भएको भन्दा नाफा कम देखाएर पनि वित्तीय स्थिति सार्वजनिक गरेको हुनसक्छ, जसबाट चाहिँ प्रत्येक व्यावसायिक संस्थाले कुनै पनि देशमा व्यवसाय सञ्चालन गरिसकेपछि अनिवार्य रूपमा सरकारलाई कर भुक्तान गर्नुपर्ने हुन्छ। त्यो करबाट बच्नको लागि जति आम्दानी कम भयो त्यति नै कम कर तिर्नुपर्ने हुन्छ। त्यो करबाट बच्नको लागि पनि कहिलेकाहीँ भएको भन्दा कम नाफा देखाएको हुनसक्छ, अथवा घाटामा सञ्चालन गरेको हुनसक्छ। त्यसै गरेर कहिले र वास्तविक आर्थिक स्थिति देखाएर वित्तीय स्थिति बनाएको हुनसक्छ, वित्तीय विवरणहरू बनाएको हुनसक्छ। यी यस्ता तीनवटा अवस्थाहरू मध्ये वास्तविक अथवा यथार्थ वित्तीय स्थितिको चित्रण पनि फाइनेन्सियल अकाउन्टिङले, वित्तीय लेखाविधिले गर्नुपर्ने हुन्छ, जसमा चाहिँ वास्तवबाट, ब्यालेन्स सिटबाट हामीले देख्न सक्छौँ सम्पत्ति, दायित्व तथा पुँजीको अवस्था कस्तो छ। त्यो पनि वित्तीय लेखाविधिको उद्देश्यहरू त्यो देखाउनु, प्रदर्शित गर्न पनि यो यसको उद्देश्यको रूपमा रहेको छ। त्यस्तै आवश्यक वित्तीय जानकारीहरू उपलब्ध गराउनु। अघि पनि हामीले थोरै चर्चा गऱ्यौँ व्यवसायको भाषा भनेरै। व्यवसायका विभिन्न सरोकारवाला पक्षहरू रहने गर्छन्। व्यवसायका सरोकारवाला पक्षहरू भनेको व्यवसायसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोडिन आउने कुनै पनि पक्ष हुन सक्छन्, जुन चाहिँ बाह्य रूपमा पनि हुन सक्छ, सङ्गठनभित्र प्रत्यक्ष रूपमा आबद्ध पनि हुन सक्छन्। कर्मचारी, कामदार, मालिक, लगानीकर्ता, सेयरवाला, प्रतिस्पर्धी कम्पनी, सरकार, ऋणदाताहरू, यस्ता विभिन्न किसिमका सङ्घ संस्थाहरू, ग्राहकहरू, यो चाहिँ व्यवसायका सरोकारवालाहरू हुन सक्छन्। ती फरक फरक सरोकारवाला पक्षहरूलाई फरक फरक किसिमको वित्तीय जानकारीहरू आवश्यक पर्ने गर्छ। त्यो वित्तीय जानकारीहरू, आवश्यक वित्तीय जानकारीहरू विभिन्न बाह्य तथा आन्तरिक पक्षलाई उपलब्ध गराउन पनि वित्तीय लेखाविधि तयार पार्ने गरिन्छ। त्यस्तै अर्को छ वित्तीय सूचना विश्लेषण र व्याख्या गर्नु। वित्तीय सूचना विश्लेषण र व्याख्या गर्नु, यसले
वित्तीय सूचनाहरूले अभिलेख मात्रै गर्ने काम गर्दैन। यसले चाहिँ वित्तीय कारोबारहरू मौद्रिक रूपमा मापन गर्न सकिने कारोबारहरूलाई जर्नल इन्ट्रीदेखि लिएर फाइनल अकाउन्टसम्म अभिलेख राख्ने त काम गर्छ नै। र त्यस पछाडि त्यसको अवस्था कस्तो छ त, त्यसले कुन स्थिति देखाइराखेको छ, राम्रो स्थिति छ, नराम्रो स्थिति छ, सामान्य स्थिति छ, सुधार गर्नुपर्ने आवश्यक छ वा सन्तोषजनक छ, त्यो कुराहरू पनि यसले जनाइराखेको हुन्छ। त्यो व्याख्या विश्लेषण पनि फाइनेन्सियल अकाउन्टिङभित्र गर्ने गरिन्छ। वित्तीय विवरणहरूको विश्लेषण व्याख्या गर्ने मुख्य कार्य भनेको वित्तीय लेखाविधिकै फाइनेन्सियल अकाउन्टिङकै हो। र फाइनेन्सियल अकाउन्टिङका उद्देश्यहरू भनेको यति नै छन्, यिनै 5 वटा। कतिपय बुकमा बढी अथवा कम पनि भेट्न सक्छौँ र सामान्यतया यसका उद्देश्य भनेको यति नै छन्। अब यसको अर्को टपिक्स भनेको यो फाइनेन्सियल अकाउन्टिङ अन्तर्गत लिमिटेसन अफ फाइनेन्सियल अकाउन्टिङ, वित्तीय लेखाविधिका सीमाहरू। हामीले अब यसमा अब्जेक्टिभलाई नै एडभान्टेजेस, इम्पोर्टेन्स अथवा यसलाई मेरिट्सको रूपमा लिन सक्छौँ। यही उद्देश्य भनेको महत्त्व पनि भनेर बुझ्न सकिन्छ र फाइदा भनेर पनि बुझ्न सकिन्छ। कतिपय उसमा चाहिँ छुट्टा छुट्टै व्यक्त गरेको छ भने यसमा चाहिँ एउटै रूपमा बुझ्न सकिन्छ। त्यस्तै लिमिटेसनलाई डिसएडभान्टेजेस पनि भन्न सकिन्छ, डिमेरिट्स पनि भन्न सकिन्छ। यसका सीमा भन्नाले यसको बेफाइदा पनि हो। त्यही भएर हामीले यसलाई लिमिटेसनलाई यदि डिसएडभान्टेजेस भनेर सोध्यो भने यही लिमिटेसन नै सोध्दा हुन्छ। यसलाई थोरै छलफल गरौँ। यसको लिमिटेसनको पहिलोमा समग्र नतिजा मात्र उपलब्ध गराउँछ। यसले सामूहिक नतिजा, समग्र व्यवसायको अवस्था कस्तो छ त, समग्र प्रोजेक्टको त्यो योजनाको त्यो कार्यक्षेत्रको अवस्था कस्तो छ त्यो मात्रै देखाउने गर्छ। यसले चाहिँ प्रत्येक क्रियाकलापहरूको छुट्टा छुट्टै रूपमा व्यक्तिगत जानकारीहरू, व्यक्तिगत क्रियाकलापहरू, व्यक्तिगत भन्नाले अब प्रत्येक कारोबारहरूको, प्रत्येक छुट्टा छुट्टै कारोबारहरूको छुट्टा छुट्टै नतिजा चाहिँ यसले देखाउँदैन। यसले सामूहिक रूपमा मात्रै हामीले व्यक्त गर्ने गरिन्छ। प्रत्येक कारोबारहरूको छुट्टा छुट्टै व्यक्तिगत जानकारीहरू हामीलाई उपलब्ध गराउन सक्दैन। यो चाहिँ यसको सीमाको रूपमा रहेको छ। त्यस्तै मूल्य निर्धारणमा सहयोगी नहुनु, मूल्य निर्धारण हुनको लागि, मूल्य निर्धारणमा सहयोगी हुनको लागि प्रत्येक कारोबारहरूको वस्तुको उत्पादन लागत थाहा हुनुपर्ने हुन्छ। लागतसँग सम्बन्धित जानकारीले त्यस्तो उपलब्ध गराउँदैन। त्यसै गरेर जब कुनै पनि वस्तुको मूल्य निर्धारण गर्नुपर्ने छ भने त्यसको लागत आवश्यक पर्छ। हामीलाई लागत थाहा हुनुपर्छ। लागत बिना हामीले मूल्य निर्धारण गर्न सक्दैनौँ। अचुवाको भरमा हामीले मूल्य निर्धारण गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ कतिमा त्यो सामग्री उत्पादन गरिएको छ, बजारसम्म ल्याउँदाखेरि कति लागत लागेको छ, युनिट कस्ट कति छ, त्यसमा कति प्रफिट मार्जिन एड गर्ने र कतिमा बेच्ने भनेर हामीले निर्णय लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यसमा मूल्य निर्धारणमा यो सहयोगी हुँदैन, किनकि यसले व्यक्तिगत क्रियाकलापलाई, व्यक्तिगत जानकारीहरूलाई त यसले देखाउँदैन। त्यो भन्ने बित्तिकै प्रत्येकको उत्पादन लागत कति छ त्यसमा जानकारी दिँदैन। जब उत्पादन लागतको बारेमा जानकारी दिँदैन, प्रत्येकै उत्पादन लागतको बारेमा जानकारी हुँदैन भने मूल्य निर्धारणमा पनि यो सहयोगी हुँदैन। त्यस्तै अर्को सीमामा जान सक्छौँ जसमा लागत नियन्त्रण नगरिनु। वित्तीय लेखाविधिमा लागतसँग सम्बन्धित, लागत नियन्त्रणसँग सम्बन्धित कुनै पनि किसिमका कुराहरू समावेश गरिँदैन। यसमा चाहिँ वित्तीय लागतले अथवा वित्तीय लेखाले लागत नियन्त्रण गर्ने कार्यलाई महत्त्व नै दिँदैन। यसले पछिल्लो टपिक्समा हेर्न सक्छौँ हामी, लागत लेखाविधिमा हेर्न सक्छौँ। त्यसमा लागतको सम्पूर्ण कुराहरू उल्लेख गरेको छ। वित्तीय लेखाविधिमा लागतसँग सम्बन्धित, लागत नियन्त्रणसँग सम्बन्धित कुनै पनि क्रियाकलापहरू उल्लेख गरिएको पाइँदैन। यो पनि यसको बेफाइदाको रूपमा, सीमाको रूपमा रहेको छ। त्यस्तै लागतको वर्गीकरण नहुनु, अब अहिलेकै टपिक्समा त्यो जोडेर दिएको छ। जब लागतसँग सम्बन्धित जानकारीहरू नि यसले दिँदैन भनेपछि यसमा लागतको वर्गीकरण गर्ने कुरा पनि भएन। कति खालका लागत लाग्छन् भनेर हामीले सामान्यतया बीबीएस फर्स्टको अकाउन्टमा पनि पढेको छौँ। त्योभन्दा अगाडिको अकाउन्टतिर पनि हामीले पढेका छौँ। लागत धेरै खालका हुन सक्छन्। त्यसको विभिन्न आधारमा हामीले लागतको छुट्याउन सक्छौँ। स्थिर लागत, परिवर्तनशील लागत, मिश्रित लागत, वस्तु उत्पादन लागत, बिक्री लागत, यस्ता विभिन्न किसिमका लागतहरू हुन्छन् जुन चाहिँ आधारको आधारमा, यसको बेसिसको आधारमा फरक फरक तरिकाले छुट्याउन सक्छौँ। यो चाहिँ फाइनेन्सियल अकाउन्टिङमा हुँदैन। यसमा चाहिँ लागत वर्गीकरण गर्ने प्रावधानहरू हुँदैन। कति प्रकारका लागतहरू लागिएको छ त्यो कुराहरू विश्लेषण गर्न यसमा असमर्थ हुने गरिन्छ। त्यस्तै अर्को छ तुलनाको लागि मापदण्ड नहुनु। कुनै पनि व्यवसायिक क्रियाकलाप सफल छन् वा असफल छन्, राम्रो छ वा नराम्रो छ, त्यसलाई तुलना गर्नको लागि उचित मापदण्ड आवश्यक पर्छ। जबकि यसमा उचित मापदण्डहरू उपलब्ध हुँदैन।
व्यवसायको वित्तीय लेखाविधि अन्तर्गत संगठनको कार्य सम्पादन सन्तोषजनक भएको छ कि छैन, कस्तो छ, त्यो जाँच गर्नको लागि कुनै पनि आधिकारिक मापदण्डहरू यसमा प्रयोग गरिँदैन। यो पनि यसको बेफाइदाको रूपमा, सीमाको रूपमा रहेको छ। त्यस्तै अर्को भनेको लागतसँग सम्बन्धित जानकारीहरू उपलब्ध गराउन असफल। त्यो माथिकै कुरा भयो। जब लागतको कुरा नै यसमा व्यवस्था गरिन्छ, महत्त्व दिँदैन भने त्यही लागतसँग सम्बन्धित जानकारीहरू उपलब्ध गराउन पनि असफल नै हुने गरिन्छ। त्यस्तै ऐतिहासिक जानकारीमा आधारित यसमा चाहिँ व्यवसायिक कारोबार पहिला नै भइसकेको हुन्छ, आर्थिक वर्ष समाप्त भइसके पछाडि कुन कुनको अवस्था कस्तो छ त समग्रमा नतिजा प्रदर्शित गर्ने गरिन्छ। र यसमा चाहिँ मृत्युपछिको जाँच अघि पनि भनिएको थियो त्यो टर्म, त्यसलाई प्रयोग गर्न सक्छौँ। मृत्युपछिको जाँच जस्तै हो यसमा, जसको चाहिँ खासै महत्त्व त्यही आर्थिक वर्षभित्र हुँदैन। महत्त्व त हुन्छ, महत्त्वहीन त होइन, तर त्यसले चाहिँ अर्को आर्थिक वर्ष, आगामी आर्थिक वर्षमा चाहिँ त्यसले आधारको रूपमा काम गर्छ। के समस्या छन्, के कमजोरी छन्, त्यही आर्थिक वर्षभित्रै पत्ता लगाएर त्यसलाई त्यही आर्थिक वर्षभित्रै सुधार गर्न चाहिँ सम्भव हुँदैन यसमा। किनकि यो चाहिँ समग्र कार्यवाहीहरू गरिसके पछाडि, कार्य सम्पादन भइसके पछाडि मात्रै यसको व्याख्या विश्लेषण गर्ने गरिन्छ। यो चाहिँ ऐतिहासिक जानकारीमा आधारित छ। त्यही भएर यो चाहिँ आगामी आर्थिक वर्षको लागि फलदायी भए तापनि सोही आर्थिक वर्षको लागि चाहिँ त्यति फलदायी हुँदैन। त्यस्तै यसको चाहिँ अर्को अन्तिम सीमा भनेको श्रमिकको क्षमताको मापन बनाउनु। यसमा चाहिँ कुनै पनि व्यवसायभित्र विभिन्न सिप, योग्यता, दक्षता भएका मानव संसाधनहरू कार्यरत रहेका हुन्छन्। ती मानव संसाधनहरूमा विभिन्न कार्य गर्ने अनुभव हुन सक्छ, विभिन्न कार्यकुशलता, विभिन्न क्षमता, दक्षता हुन सक्छ, उनीहरूसँग विभिन्न योग्यता हुन सक्छ, विभिन्न विधि प्रयोग गरेर कार्य गर्न सक्छन्। तर यो लेखाविधि अन्तर्गत श्रमिकहरूको क्षमताको मापन गर्ने, कार्यकुशलताको मापन गर्ने कुनै पनि औजारहरू छैन, कुनै पनि किसिमको व्यवस्था गरिएको छैन जसमा चाहिँ श्रमिकहरूलाई, योग्य श्रमिकहरूलाई, अनुभवी श्रमिकहरूलाई उत्प्रेरणासँग सम्बन्धित क्रियाकलाप गर्नको लागि समस्या हुन सक्छ। जबकि उनीहरूको कार्यकुशलता मापन गर्ने कुनै मापदण्ड नै छैन भने को योग्य छ, को अयोग्य छ, को कामचोर छ, कुन चाहिँ लगनशील छ, संगठनात्मक लक्ष्य तथा उद्देश्यप्रति कटिबद्ध छ, त्यो छुट्याउन गाह्रो पर्ने गर्छ। जसमा चाहिँ उनीहरूलाई उत्प्रेरणासँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्नको लागि अप्ठ्यारो पर्ने गर्छ। त्यही भएर वित्तीय लेखाविधिको बेफाइदा अथवा सीमाको रूपमा सम्बन्धित व्यावसायिक संस्थामा कार्यरत श्रमिकहरूको, मानव संसाधन अथवा कर्मचारी कामदारहरूको क्षमताको मापन नहुनु पनि यसको बेफाइदाको रूपमा रहेको छ। र सामान्यतया हाम्रो फाइनेन्सियल अकाउन्टिङका लिमिटेसनहरू यति नै छन्। यहाँसम्म आइपुग्दाखेरि केही कन्फ्युजन छ, अलिकति नबुझेको छ भने भनौँ। अकाउन्टिङ इन्फर्मेसन सिस्टम, त्यसै गरेर फाइनेन्सियल अकाउन्टिङ र यसका अब्जेक्टिभ र लिमिटेसनमा केही कन्फ्युजन छ भने भन्न सक्छौँ। के छ कन्फ्युजन छ भने भनौँ। छ कसैलाई कन्फ्युजन? छैन सर। हजुर, टाइम पनि सकिन आँटेछ। अब रुटिन हेरेको छ नि होइन, त्यो कहिले क्लास हुन्छ अकाउन्टको फेरि भनेर? बिहिबार 7 बजेबाट होला होइन? अब अर्को क्लासमा हामी कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ, त्यसै गरेर यसका डिफरेन्सेसहरू, सिमिलरिटिजहरू हेर्ने गर्छौँ। आजको क्लासमा यति नै गरौँ। र सकेसम्म सबै साथीहरूलाई उपस्थित हुनको लागि